नमस्कार बुद्ध राइजको श्रृङ्खलामा स्वागत छ सँगै छु म खेमराज रेग्मी आदरणीय महानुभावहरू अहिलेको वर्तमान परिस्थितिले उब्जाएका अनगिन्ती प्रश्नहरूको जवाब हामीले खोजिरहेका छौँ संसद विघटन आफैमा राम्रो थिएन अब पुनर्स्थापना भयो पुनस्थापनासँगै पनि राजनैतिक पार्टीहरू अहिले सत्ताकै निम्ति भागदौड गरेको दृश्य देखिन्छ अर्कोतर्फ मानिसहरू एउटा आकलन के गरिरहेका छन् भने जसले आफैले संसद विघटन गरे त्यो विघटन गरेको संसद पुनर्स्थापना भएर पुनः प्रधानमन्त्री भएर कार्य अगाडि बढाउनु वास्तवमै लज्जास्पद हो ओलीको भनेर व्याख्या पनि गरिरहेका छन् तर यो परिस्थितिमा अब कसले विश्वासको मत लिने कसले नलिने कसरी समायोजन गरेर जाने आम नागरिकमा एक किसिमको आक्रोश छ यिनै नेतृत्वहरू नेतृत्वमा पुगेर यो देशको काँचोले फेर्न सक्नेवाला छैनन् वास्तवमा यो स्थितिले देश चल्दैन त्यसैले स्वच्छ छवि भएको व्यक्ति देशको कार्यकारी हुनुपर्छ पटक पटक यो आवाज उठिरहेको छ आज अहिलेको कानुनी जटिलता वा सरकार निर्माणको सवालमा या ओली नै निरन्तर हुने हुन् त्यो अर्को पक्ष र प्रमुख प्रतिपक्षले खेल्नुपर्ने भूमिका संवैधानिक जटिलताका कुराहरू यावत विषयमा हामी अलि बढी नै गहिराइमा गएर आज हामी कुराकानी गर्दैछौँ आज हामीसँग विशेष गरी जो लामो समयदेखि प्राध्यापन पेसामा आबद्ध जो कानुनको पनि विद्यार्थी राजनीतिक विश्लेषक कानूनविद डाक्टर माधव पन्थी आज हामीसँग हुनुहुन्छ आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु स्वागत नमस्कार आराम हुनुहुन्छ आराम अब यो संसद विघटन विघटनपछि पुनर्स्थापना भयो एकातर्फ विघटन हुँदा नैराश्यता थियो पुनर्स्थापन भइसकेपछि पनि नैराश्यता जन्मिया छ फेरि अबको परिस्थिति के अब हो ठ्याक्कै त्यहाँबाट आजको कार्यक्रम सुरुवात गर्नु के भन्नुहुन्छ तपाईँ अब प्रश्न के हो भनेपछि जतिखेर नेपालमा संसद विघटन भयो त्यतिखेर धेरै मान्छेका आस्थामा मनमा मां मां चोट परेको थियो किनभने नेपालमा संसद विघटन सडचालिस सालका संविधान अनुसार धेरै पटक भएका थिए र अनि त्यतिखेर केही संसद पुनर्स्थापित पनि भएका थिए एकपटक अदालतको बलबाट संसद पुनर्स्थापित भएको थियो अर्को राजनीतिक पार्टीको जनताको बलबाट संसद पुनर्स्थापित भएको थियो त्यसो भएर त्यसबाट पनि शिक्षा लिएर नेपाली जनताले निर्वाचित गरेको संविधान सभाको संविधान बनाउँदाखेरि नै संसदले भित्रबाट वैकल्पिक सरकार बन्ने सम्भावना हुँदाहुँदै अनि प्रधानमन्त्रीको इच्छामा संसद विघटन गर्न पाइँदैन भन्ने कोणबाट संविधान बनेको देखिन्छ हाम्रो संविधानको स्पिड त्यहाँनिर छ तर तर के छ भनेपछि पुष्पा गते संसद विघटन गर्नुभन्दा अगाडि पनि तपाईँहरू जस्ता सञ्चार माध्यमले कतै संसद विघटन हुने त होइन भनेर सरकारलाई सोद्धाखेरि हामी संसद विघटन गर्ने पक्षमा छैनौँ भनिरहँदा रहँदै एक्कासी पाँच गतेका दिन संसद विघटन भएको हो तर त्यो संसद विघटन हुँदाखेरि धेरै मान्छेका मनमा एउटा के अरे आक्रोश पनि भयो उनीहरूले जे सोचेका थिए त्यो भएनन् र मैले पनि त्यसमा के भनेको थिएँ भनेपछि त्यो घटना भनेको नेपालको राजनीति इतिहासमा असंसदीय हो असंवैधानिक हो अलोकतान्त्रिक हो र जनादेशको घोर अपमान हो भनेर मैले पनि भनेको थिएँ र लामो बौद्धिक बहसपछि सर्वोच्च अदालतमा भएको बहसपछि फाउन एघार गते भएको जुन फैसला हो त्यो फैसलाले संसद पुनर्स्थापित भएको छ यसको निम्ति हाम्रो सर्वोच्च अदालतले जनताको एउटा न्याय माया अझ बढी प्राप्त गरेको छ सबैभरि प्राप्त गरेको थियो त्योमा कुनै छैन अब प्रश्न उठ्छ अब यसपछिको निकास के हो भन्ने प्रश्न मूल प्रश्न यस्तो हो अब निकासका बारेमा हामीले के हेर्नुपर्छ भनेपछि दुईवटाबाट हेर्नुपर्छ होइन हामी राजनीतिक पार्टी सिस्टममा गएको भए मुलुक भएको नाताले राजनीतिक पार्टीहरूले एउटा जनमतलाई पनि हेर्नुपर्छ पार्टीगत मूल्य मान्यतालाई पनि हेर्नुपर्छ अनि अर्को संवैधानिक दायरालाई पनि हेर्नुपर्छ कानुनी दायरालाई पनि हेर्नुपर्छ ती दुईटाका बिचमा समायोजन गर्नुपर्ने कुरो हुन्छ अब यसमा यो यो यसको निकासका सन्दर्भमा के छ त भन्ने प्रसङ्ग मैले एउटा तपाईँलाई प्रश्न बताइदिउँ भारतमा जब गणतन्त्रात्मक संविधान बन्यो संविधान बनिसकेपछि अम्बेडकरलाई एउटा प्रश्न सोधियो यो संविधान कस्तो छ भनेर सोधियो सोद्धाखेरि अम्बेडकरले के जवाब दियो भने हेर्नुहोस् यो संविधान कस्तो छ भनेर संविधानमा भर पर्ने कुरो होइन यदि हामीले संविधान नराम्रो नै लेखेका रहेछौँ भने पनि त्यसलाई लागु गर्ने मान्छे राम्रा भए भने त्यो गणतन्त्र लोकतन्त्र राम्ररी स्थापित हुन्छ केही फरक पर्दैन संविधानमा के लेखियो छ भन्ने कुरो प्रमुख कुरो होइन त्यसलाई लागु गर्ने मान्छे कत्तिको इमान्दार हुन्छ कतिप कति कति को विधि को शासनला स्थापित करना खोज् लोकतांत्रिक मूल्यमाता लागू करना लाग खोज् होना तो प्रमुख कुरो रा, हो राजनेता को भूमिका प्रमुख कुरो हो तस्त प्रथम राष्ट्रपति भारत का प्रथम राष्ट्रपति डॉक्टर राजेन्द्र प्रसाद लोधे थे तो उनके थे यदि हामीले संविधान राम्रो लेखेछौँ भने पनि लागु गर्ने मान्छे खराब भयो भने भरबाज हुन्छ भने मैले तपाईँको यहीँनिर म प्रश्न सोध्न चाहेँ यद्यपि नेपालको संविधान राम्रो छ यसलाई नेतृत्व गर्ने यसलाई सञ्चालन गर्ने कार्यान्वयन पक्ष अलि गतिला भएनन् भन्ने तर्क हो हो यो कुरो स्विकार्नुपर्छ एकदम स्विकार्नुपर्छ र हाम्रो नेपालको राजनीतिको प्रमुख समस्या के हो त भनेर कसैले सोध्यो भने म कुनै व्यक्ति विशेष र कुनै पार्टी विशेषमा म केन्द्रित हुन चाहन्न <laughs> म प्रवृत्तिगत रूपबाट हेर्दाखेरि हाम्रामा कथनी र करणीका बिचमा तालमेल कहिले पनि मिलेन oh. मुख्य कुरो ज, ज ज नेपाली जनताले जसलाई बढी विश्वास गरे ती विश्वास गरेकै मान्छेले विश्वासलाई निरन्तरता दिन सकेनन् है अल्ले जो संसद विघटन भाव में पो पटको तब राजनीतिक इतिहास हेन को संसदीय इतिहास हेखी दुई हजार सत्रह साल में राजा महेंद्र ने प्रथम जनिर्वाचित सरकार अपटनादी बाहे हरेक पटक जनता ने जो विश्वास कर राजनीतिक पार्टी जनविश्वास कर सकेन दुई हजार अडचालिस सालमा नेपाली काङ्ग्रेसलाई पष्ट बहुमत दिएको थियो एकाउन्न सालमा संसद विघटन भयो एकाउन्न सालमा नेकपा एमाले संसदको सबभन्दा ठुलो पार्टी बनेको थियो चौवन्न सालमा त्यो पार्टी फुटेर दुई टुक्रा भयो छप्पन्न सालमा नेपाली जनताले नेपाली काङ्ग्रेसलाई पष्ट बहुमत दिएका थिए उन्साठी सालमा नेपाली काङ्ग्रेस फेरि फुटो त्यहाँनिर संसद विघटन भयो अनि पैँसठी सालमा अथवा पहिलो संविधान सभाको निर्वाचनमा नेपाली जनताले माओवादीलाई ठुलो पार्टी बनाइदिएका थिए पहिलो संविधान सभाको अभ्यास गर्दा नगर्दै त्यो पाँच तिरामा भएको थियो त्यसबाट जुन अस्ति घटना घट्यो त्यो गात नेपालमा नौलो कुरो होइन सवाल के हो भनेपछि यसबाट शिक्षा लिएर अगाडि बढ्ने कि पुराना प्रवृत्तिको निरन्तरता दिने के छ तपाईँलाई लाग्छ जसरी अहिले त तपाईँको नेकपा बिचमा एकले अर्कालाई दोषारोपण गर्ने गाली कलज गर्ने मुखमा जे आउँछ त्यो बोल्ने जुन परिपाटी विकास भइरहेछ नि यी अब एक ढिक्का भएर एउटै बिन्दुमा एउटै सूत्रमा बाँधिएर अगाडि बढ्न सक्लान् जस्तो लाग्छ तपाईँलाई अब हेर्नुहोस् कति स्पष्ट भाषामा बोल्दैछ म तपाईँलाई बोल्छु मलाई त्यस्तो केही समस्या छैन हेर्नुहोस् कस्तो हुन्छ भनिसकेपछि तपाईँले जुन भन्नुभयो भने अब नेपाल कम्युनिस्ट पार्टीलाई नेपाली जनताले करिब करिब दुई तिहारको बहुमत दिएको हो यद्यपि चुनावमा मोर्चागत रूपमा भयो तर पार्टी एकीकरण गरेर एउटै पार्टी बन्यो हामी एकीकरण गर्छौँ भनेर नै जनताले स्पष्ट बहुमत दिएका थिए अलग अलग पार्टीबाट चुनाव लडेर मात्र प्राप्त गरेको होइन तर तर त्यसमा के भयो भनिसकेपछि यो बिचमा विगत केही समय यता पार्टीका शीर्षस्थ नेतृत्वमा जे जस्ता बाघवाणहरू प्रहार भए जे जस्ता व्यवहारहरू देखिए होइन जे जस्ता पार्टीका अनुशासनहरूलाई तोडेर बाहिर आउने कुराहरू आए मलाई लाग्छ कम्युनिस्ट पार्टीको इतिहासमा यहाँभन्दा भ्रष्ट अपभ्रंश संस्कार देखिँदैन दे अब त्यसको पनि हद हुन्छ अब यसबाट शिक्षा लिएर यसबाट शिक्षा लिएर अनि मलाई के लाग्छ भनेपछि कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूले के कुरो बुझ्नुपर्छ कम्युनिस्ट पार्टी भनेको केही मुठीभर नेताहरूको मात्र कुरा होइन यो त आम कार्यकर्ताको तल्लो तहदेखि माथिल्लो तहसम्मका कार्यकर्ताको ढुकढुकी हो साझा सम्पत्ति हो उनीहरूको भावनालाई यसले समेट्नुपर्छ यदि समेट्न सकेन भने विश्वका कम्युनिस्ट पार्टीहरू जसरी लोप लोपबाट गएका छन् त्यसै गरी नेपालको कम्युनिस्ट पार्टी पनि लोप हुन सक्छ है भनेर पार्टीका कार्यकर्ताहरूले का खबरदारी गरे भने पार्टी एक एकभिक्क हुनसक्छ त्यसबाट शिक्षा लिएर अगाडि बढ्न पनि सक्छ अब खबर गर्न सकेनन् उनी प्रवृत्तिहरू दोहोरिए र एउटा व्यक्तिको मात्र परिवर्तन भयो संस्कारको परिवर्तन हुन सकेन अनि उनी गलत प्रवृत्तिहरू आयो भने हामीले के भन्नुपर्छ भनेपछि नेपाली जनताले विश्वास गरेको नेपाल कम्युनिस्ट पार्टीले जनताको विश्वासलाई अगाडि बढाउन सकेन भन्नुभएको छ अब एउटा कुरा माधवजी जस्तै यहाँले यो कुरा बोलिरहँदाखेरि त्यही भित्रको अर्को शक्तिसँग शीर्षस्थ नेतासँगको झगडा विवादको कारणले संविधानमै उल्लेख नगरिएका कुरालाई लिएर ओलीजीले संसद विघटन गर्नु भएकै हो नि त यस्तो परिस्थितिमा संसद विघटन आफैले गरेको व्यक्ति फेरि तिनै सांसदको चाहिँ तपाईँ विश्वास मत दिएर म अगाडि बढ्छु भन्न सुहाउने कुरा हो कि होइन चाहेका छन् लोकतांत्रिक संस्कार प्रतिशोधात्मक व्यवहार विधि mm. को शासन एकलौटी होोकतंत्रात्मक विधि पद्धति में है एटा सब सामन हो सब सामान भू बुन पर्च प्रधानमंत्री के बुनानू ने बुन नेपाल का तीन करोड़ जनता गाँव में बस्ने किसान को जो हैसियत त्यहाँभन्दा बढी मेरो हैसियत होइन म पनि त्यही किसानको छोराबाट अगाडि आएको भन्ने कुरो प्रधानमन्त्रीले पनि बुझ्नुपर्छ किनभने पछि यो राजा महाराजाबाट टिको लाएर आएको अवस्था पनि होइन अनि एउटा एउटा के भनेपछि गाउँमा बस्ने किसानको छोरा पनि आफूलाई कमजोर नसम्जिकन के सम्झाउनु पर्छ भनेपछि म जनताले पत्याए भने जनताले विश्वास गरेँ भने म देश हाँक्न सक्ने सर्वोच्च ठाउँमा पुग्न सक्छु भन्ने कुरो भर्नुपर्छ अब यस स्थितिमा कहाँनिर छ भनेपछि अब हिजो हिजो सर्वोच्चमा समस्या थियो पुसपात गते घटना घटिसकेपछि जब सर्वोच्चमा तेह्र तेह्रवटा रिट निवेदन पर्यो मैं लग एवटी विषय में ये धीरे ऋढ़ निवेदन पड़े सर्वोच्च के इतिहास तो में पेलपटक हो फागुन एगार गति समय सब को ध्यान कहाँ थोड़े सर्वोच्च अदालत थी अब अब नेपाली जनता को ध्यान यही तेईस दे देखि सुरू होने संसदीय कारवाहीसदीय कार नेतृत्व कर पदाधिकारी सभामुख प्रधानमंत्री प्रतिपक्षी पार्टी त्यहाँ रहेका अन्य राजनीतिक पार्टीका नेताहरू र स्वयं सांसदहरूले पनि अब कस्तो किसिमको कुराहरू गर्छन् हामी त के म त के लाग्छ भनेपछि एउटा पूर्वाग्रही भएर प्रजातन्त्रमा व्याख्या गर्न मिल्दैन होइन तपाईँ एउटा कानुनको विद्यार्थी पनि हो मैले बोल्दाखेरि तपाईँ कानुनविद पनि हो तपाईँ राजनीति विश्लेषक मात्र होइन मैले खास कुरा के बोल्नु खोजेको भने अब यहाँनिर आउने संवैधानिक जटिलताका कुरा हुन्छन् नि ठ्याक्क विश्वास मत लिने नलिने अथवा निरन्तर पाउने या नपाउने कहाँनिर के कुराले अड्काउँछ अब यसमा प्रश्न के छ भनेपछि संविधान पल्टार हेर्दाखेरि मलाई धारा नम्बर याद नभए पनि भावना क्लियर थाहा छ प्रधानमन्त्रीमाथि विश्वास छैन भन्ने सांसदहरूलाई लाग्यो भने सांसदहरूले अविश्वासको प्रस्ताव पेस गर्न सक्छन् होइन पच्चिस प्रतिशतभन्दा बढी सांसदले अविश्वासको प्रस्ताव पेस गर्न सक्छन् र त्यो अविश्वासको प्रस्ताव बहुमत बान अविश्वास प्रस्ताव पेश कर नहीं सौ अड़तीस भाग बड़ी ला हम दुई सचहत्तर सीट सी एटा बाटो हम संविधान में के व्यवस्था कर संसद को निर्वाचन भो दुई वर्षसम अविश्वास प्रस्ताव राख नपइनी अभी पटक अविश्वास प्रस्ताव राखी सके वर्ष भरी अविश्वास प्रस्ताव राख नपइनी संवैधानिक प्रावधान छ एउटा त्यो बाटो छ अब अर्को के छ भनेपछि मैले विश्वासको मत लिन्छु भन्ने कुरो प्रधानमन्त्रीलाई लायो भने प्रधानमन्त्री विश्वासको मतको निम्ति जान्ने हो विश्वासको मत माग्न जान्ने हो तपाईँहरूले मलाई विश्वास गर्नु चाहिँ गर्नु भनेर प्रधानमन्त्री विश्वासको मत माग्न जान्ने हो प्रधानमन्त्री विश्वासको मत माग्दै जाँदाखेरि पनि प्रधानमन्त्रीले पनि एक सय अडतिस पुऱ्याउनु पर्ने कुरो हुन्छ होइन अब यस अवस्थामा मैले अहिले त्यो के भने भनेपछि अब सबैको ध्यान कहाँ छ संसदमा छ अनि संसदको रूपमा पनि मलाई त के लाग्छ भनेपछि विश्वास अविश्वासको खेलभन्दा पनि म एउटा राई शास्त्रको विद्यार्थीको हैसियतको हिसाबबाट नेपालको भू राजनीतिक अवस्था नेपालको सामरिक अवस्था नेपालको आर्थिक अवस्था अनि अहिलेको राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेश विश्व परिवेश यो स्थितिलाई हेर्दाखेरि हामी एकदम गम्भीर भएर ठन्डा दिमारीले सोचेर विश्वास अगाडि बढ्नुपर्नेवाला छ नेपालको जुन महिमा हो त्यो महिमा मलाई लाग्छ युरोप अमेरिकाले जति बुझेको छ त्यसको दस प्रतिशत पनि हामीले बुझ्न सकेका छैनौँ हाम्रा छिमेकीहरूले जति बुझेका छन् त्यति हामीले बुझ्न सकेका छैनौँ र भन्नै पर्छ नेपाली जनता जति बढी चिन्तित छन् त्यति गरी राजनीतिक पार्टीका शीर्षस्थ नेताहरू चिन्तित भए जस्तो लागेन यदि राजनीतिक पार्टीका नेताहरू चिन्तित भएको भए जनताले भोग्नुपर्ने समस्यामा केन्द्रित भएर बहस गरेर त्यसको निकास गर्नुको भन्दा यहाँनिर के छ भने डर कहाँनिर लागेको छ संसद पुनर्स्थापना भएपछि दुई हजार बाहन्न सालदेखि दुई हजार पचि अन्ठाउन्न सालसम्म भनौँ जस्तो के अरे सांसद किन्दका जुन फोहोरी खेल भए त्यो जोरिने हो कि भन्ने कुरो नेपाली जनताले सचेतनका साथ हेरिरहेका छन् र यदि त्यो दोहोरियो भने हामी अझै रसातलमा जान्छौँ अझै हामी बिग्रन्छौँ यदि त्यसबाट शिक्षा लिने भने यो एउटा शिक्षा लिएर हामीभित्रका कमी कमजोरीहरू हटाउँदै नेपाली जनताले भोग्नु परेका समस्या समाधान गर्ने सवालमा सबै शक्तिहरू देशभित्रका सबै राजनीतिक शक्तिहरू होइन सबै राजनीतिक पार्टीहरू एक ठाउँमा आएर ए समवेत स्वरले अगाडि बढ्ने अगाडि तपाईँकै त्यो प्रश्न मैले सोधिरहँदा जुन जवाब छ जवाबभित्रबाट म प्रश्न गर्न चाहन्छु तपाईँ ऐ अविश्वास प्रस्ताव पेस गरियो र चाहिँ तपाईँको प्रधानमन्त्रीले चाहिँ तपाईँ बहुमत पाउन सक्नुभएन बहुमत पुऱ्यायो भने तपाईँको प्रधानमन्त्री फ्याँकिनुपर्ने अवस्था आउँछ जुन तपाईँले तर्क गरिराख्नु भएको छ नि औपचारिक रूपमा अहिले सबैभन्दा बढी बखेडा झिक्ने भनेको त तपाईँको नेकपा भित्रैबाट हो अन्य पार्टीले त बखेडा झिकिया छैन गरी खाऊ पाँच वर्ष भनेर दिएकै हुन् जनताले पनि यो प्रश्न छ तर त्यो बखेडा झिकिरहँदाखेरि औपचारिक रूपमा चाहिँ तपाईँको नेकपा नफुट्दासम्म अब लाने अविश्वासको मतले कुनै अर्थ र तुक राख्छ अब प्रश्न प्रश्नकानी छ भनेपछि एउटा बहसको विषयवस्तु आइरहेको छ पाँच गते संसद विघटन भयो त्यो त्यसको संसद विघटनको पछि सा, संसद सचिवालयमा दर्ता गरिएको भन्नेको जुन अविश्वासको प्रस्ताव छ त्यसको अहिलेको हैसियत के हुने भन्ने प्रश्न पनि आइरहेको छ त्यो ठ्याक्कै भनिदिनुहोस् के हुन्छ त्यसमा के हुने भन्ने प्रश्न पनि आइरहेको छ होइन अब यसको अब त्यस त्यो बारेमा होइन तर तेइस गतिपछि संसदको बैठक बस्दैछ त्यसलाई निरन्तरता दिने हो अथवा त्यसलाई हेर्ने हो त्यो विषयमा प्रस्तावकहरूले नै कुरो भन्नुपर्छ भनेर भन्छ हेर्नुहोस् अब प्रश्न जाने तपाईँले कुरो उठाउनु भएको छ के कुरो उठाउनु भएको छ अब यसको चुरो कुरोमा जानुपर्छ चुरो कुरो कहाँनिर हो भनेपछि एउटा राजन शास्त्रको विद्यार्थी भएको नाताले अझ म भन्यो मेरो आफ्नो अध्ययन पनि नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलालको नेपालको राजनीतिक योगदानका बारेमा मेरो पिएचडीको अध्ययन हो त्यो अध्ययन भएको नाताले नेपालको कम्युनिस्ट आन्दोलन नेपालको लोकतान्त्रिक आन्दोलनलाई बुझ्दाखेरि नेपाल कम्युनिस्ट पार्टी एउटा पार्टीगत पद्धतिअनुसार नचलेकै कारणले यो कुरा आएको तपाईँ हामीलाई थाहा भएकै कुरा हो जतिखेर संसद विघटन गरियो त्यतिखेर पनि त थाई कमिटीको बैठक चलिरहेको थियो र केन्द्रीय कमिटीको बैठक आह्वान गरिएको थियो प्रधानमन्त्रीले त्यतिखेर संसद विघटन गरेका छन् थाई कमिटीको बैठक चलिरहेको अवस्थामा त्यो टुङ्गिएको पनि छैन केन्द्रीय कमिटीको बैठक आह्वान गरिएको थियो होइन पार्टी कमिटीमा बसेर त्यहाँ छलफल गरेर पार्टीले गरेका निर्णयहरूलाई लागु गर्ने किसिमबाट गर्नुको साटो हो म पार्टीको अध्यक्ष भएँ प्रधानमन्त्री भएँ आज प्रधानमन्त्री भएँ भनेर मैले भनेअनुसार चल्नुपर्छ भन्ने किसिमबाट अहम्बारले यो गुरुजन्मा आयो यो कुराले के ल्याइदियो भनेपछि एउटा नेपालको राजनीतिमा एउटा दुर्भाग्यपूर्ण घटना भ्या जसलाई सर्वोच्च अदालतले सच्याइदियो अब जहाँसम्म तपाईँको प्रश्न छ के हो भनेपछि यो विषयमा कम्युनिस्ट पार्टी नेपाल कम्युनिस्ट पार्टी आफू पष्ट हुनुपर्छ होइन प्रष्ट पस्टाउनुपर्छ अब योमा संसद निर्वाचन आयोग राजनीतिक पार्टी संसदमा अब कसरी त्यसलाई लिएर जाने होइन अनि निर्वाचन आयोगमा पनि यो बारेमा बहस चलिरहेका छन् यसो कानुनी जटिलता के छ त्यो विषयलाई टुङ्ग्या यसो कानुनी जटिलताको पार्टी पार्टीका सन्दर्भमा हेर्दाखेरि त के छ भनेपछि हामीले जानेकै प्रसङ्ग पनि हो संविधानले के भन्यो भनेपछि पार्टीको केन्द्रीय कमिटी र संसदीय दलभित्र विभाजन आयो भने दुवैमा चालिस प्रतिशत लिएर आएपछि पार्टी फुट्छ भन्ने कुरो राखेको थियो अनि त्यसमध्येमा के अरे वैशाख महिनामा प्रधानमन्त्रीले ल्याएको जुन अध्यादेश थियो त्यो अध्यादेशमा के भन्यो भनेपछि केन्द्रीय कमिटी वा संसदभित्र चालिस प्रतिशत लिएर आयो भने पार्टी अलग बनाउनु पाइने भन्ने कुरो भएको थियो त्यो अध्यादेशको आडमा विरोध भयो विरोध भएपछि फालि के अरे एक हप्ता बित्दा नबित्दै अध्यादेश सरकारले फिर्ता गरेको हो त्यसैले अहिलेको कानुनी अवस्था के पछि केन्द्रीय कमिटी र संसदभित्र चालिस प्रतिशत ल्याएपछि पार्टी फुट्न सक्छ पार्टी फुट्छ त्यो ल्याउन नसक्ने भने पार्टी फुट्दर कुरो त्यही हो अब यो निर्वाचन आयोगले किन त्यसबाट ढिलाइ गरिरहेछ त यसो प्रश्न हेर्दा त प्रचण्ड माधवकै बहुमत जस्तो देखिन्छ अब निर्वाचन आयोगले के बोलिदियो भनिसकेपछि अब घटनाक्रम हेर्दै जाँदाखेरि पाँच गतेपछि दुईवटा घटना घट्यो नेपाल कम्युनिस्ट पार्टीको सन्दर्भमा जाँदाखेरि mm. एक प्रचण्ड माधवकोले केन, तत्कालीन केन्द्रीय कमिटीका बहुमत सदस्यहरू उपस्थित गरेर आएर अनि खड्गप्रसाद ओलीका ठाउँमा माधव कुमार नेपाललाई अध्यक्ष बनाएर दुईवटा अध्यक्ष बनाएर पनि अगाडि बढे होइन अनि यतातिर फेरि खड्ग प्रसाद ओइलले पनि बालुवाटारमा कम नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय कमिटीका आफ्ना केही मान्छे बताएर अनि त्यहाँ फेरि केन्द्रीय कमिटीका सदस्यको सङ्ख्या थपेर लिएर गए यो विषय जब निर्वाचन आयोगमा गयो निर्वाचन आयोगमा गइसकेपछि निर्वाचन आयोगले के भन्यो भनिसकेपछि अध्यक्षको निम्ति हामीले वन ए माधव के अरे माधव कुमार नेपाललाई चिन्दैनौ अथवा के अरे प्रचण्ड र खड प्रसाद ओलीलाई चिन्छौँ भनेर भन्यो अनि त्यसपछिबाट गएर ताङ्गीभन्दा अगाडिका केन्द्रीय कमिटीका सदस्यहरू नै केन्द्रीय कमिटीका सदस्य हुन् भनेर भनेको छ होइन अब यस्ता निर्वाचन आयो अहिले त्यसरी बोलिरहेको छ अहिलेको सन्दर्भमा अब योमा के छ भनेपछि नेपाल कम्युनिस्ट पार्टीको सँग सम्बन्धित विषय ऋषि कटेलको समेत एउटा मुद्दा छ सर्वोच्च अदालतमा त्यसको बिच गते फैसला आउने भन्ने कुरो पनि छ यी सबैलाई समेतलाई हेरेर यथा समयमा संविधान र कानुन सम्बद्ध किसिमबाट निर्वाचन आयोगले फैसला बोल्ला मलाई के लाग्छ भनेपछि निर्वाचनको आयोगको फैसला भन्दा पनि महत्त्वपूर्ण कुरो के हो भनिसकेपछि hmm. राजनीतिक पार्टीले नै जनतालाई कसरी लिएर जानियो भनेर पार्टी हाँक्न खोज्ने मान्छेले फैसला गर्नुपर्ने हो तपाईँलाई मैले एउटा कुरा बताइदिउँ के hmm. कुरो बताइदिउँ भनेपछि सन् उन्नाइस सय स पचहत्तरमा इन्दिरा गान्धीले भारतमा इमर्जेन्सी ल्याइसकेपछि उन्नाइस सय सतहत्तरमा चुनाव भयो त्यो सतहत्तरमा उनले चुनाव हारेन होइन अनि जनता दलको सरकार बन्यो त्यसपछि काङ्ग्रेस पार्टी टुट्यो काङ्ग्रेस पार्टी टुट्दाखेरिको अवस्थामा चुनाव चिन्ह पुरानो काङ्ग्रेस पार्टीले लिएर गयो भारतको पुरानो काङ्ग्रेस पार्टीले ल्याऊ त्यतिखेर गयो त्यतिखेरसम्म भारतीय काङ्ग्रेस पार्टीको चुनाव चिन्ह के अरे गाईको दुध खाएको बाछो थियो त्यो काङ्ग्रेस पार्टीको चुनाव चिन्ह चुना थियो इन्दिरा गान्धीले चुनाव चिन्ह चुना हातको पन्जा लिएर गइन् र के अरे एकासीमा भएको चुनावमा त्यसैमा उनले के हेऱ्यो भने चाहिँ चुनाव चित्दै के हुन् मैले भन्न खोजेको कुरो के निर्वाचन आयोगले कस्तो फैसला गर्छ भन्नु भन्नुभन्दा पनि एउटा देश हाँक्न खन्ने राजनीति पार्टीका नेताले मैले देशलाई यो दृष्टिकोणका साथ मैले हाँक्छु भनेर स्पष्ट दृष्टिकोण साथ आउन ल्याउनु पर्ने हुन्छ होइन अब यो मलाई त के लाग्छ भनेपछि नेपाल कम्युनिस्ट पार्टीका नेताहरूले मुलुकलाई कसरी हाँक्ने यो कुरो सोच्नुपर्ने कुरो हुन्छ र अब यहाँ अहिलेसम्मको अभ्यास हेर्दाखेरि मलाई के लाग्छ भनेपछि व्यक्ति केन्द्रित भएका छन् जतिसुकै गफ गरे पनि होइन एउटा राष्ट्र र जनताका हितमा केन्द्रित भएर कम्युनिस्ट पार्टीले सोच्न सुरु गरेको भए मलाई लाग्छ यस्तो घट्नै आउँदैन अब यिनीहरू बिचको झगडाले यिनीहरू मिल्ने जस्तो देखिँदैन खास हामीले हेर्दाखेरि अब नेपाली कङ्ग्रेस जसभा जस्ता पार्टीहरूले तिमीहरू नफुट्दासम्म हामी सहयोग गर्दैनौँ पनि भनेका छन् यस्तो परिस्थितिमा झन् त बन्ने भयो त फेरि यो त बढ्छ यो साँचो कुरो हो तर के पनि कुरा साँचो कुरो भनेपछि जति बढी समस्या भयो त्यसै बिचमा निका प्रश्नहरू आउँछन् होइन अब यतिखेर अहिले हाम्रो संविधानका बारेमा धेरै कुराहरू आएका छन् कतिपय राजनीतिक पार्टी र शक्तिहरूका रिजर्भेसनहरू पनि छन् उनीहरूका मागहरू पनि छन् अनि संविधान संशोधनका कुराहरू पनि आइरहेका छन् अब बदलिएको परिस्थितिमा मुलुकलाई कसरी लिएर जाने भन्ने प्रश्नहरू पनि छन् यी जटिलताका बिचमा राजनीतिक पार्टीहरूले एकदम स्पष्ट रूपबाट अहिलेसम्म का नेपालको लोकतान्त्रिक अन् आन्दोलनका अनुभवहरू संविधान निर्माण गरिसकेपछि सरकार चलाउँदाखेरिका प्राप्त गरेका अनुभवहरूका आधारमा सम्पूर्ण जनतालाई एक ढिक्का बनाएर लिएर जाने सवालमा एउटा साझा छलफल गर्ने र त्यो साझा छलफलबाट निस्केको निचोडका आधारबाट मुलुकलाई हाँक्ने हिम्मत गर्नुपर्छ यदि त्यसरी हामीले हाँक्ने हिम्मत गऱ्यौँ भने मलाई लाग्छ हामी यस्तै समस्याका बिचबाट यस्तो चरित्र यस्तो उदाङ्गो चरित्र देखाउने नेतृत्ववर्गले तपाईँले भने जस्तो गर्ला नि हेर्नु एउटा के आउँछ भनेपछि बाध्यताले त्यो गर्न पाउनु छ हाम्रा सामुन्नेमा अब जम्मा दुईवटा मात्र विकल्प छन् एउटा आतसमा झगडा गरेर हामी आ हामीभित्रको आफ्नो शक्ति छिँड गरेर दुनियाँलाई तमासे जस्तो बनाएर आफू एउटा हास्यको पात्र बन्ने हो अथवा यसबाट शिक्षा लिएर मुलुकका समस्या समाधान गर्नको निम्ति ठन्डा दिमागले पूर्वाग्रह रहित भएर समस्या समाधान गर्नको निम्ति एक ढिक्का भएर जाने हो भन्ने कुरो सोच्ने बेला भएको छ याने बास बास था। था। था अब आज आज आ... के भएको छ भनेपछि संविधान अनुसार गणत संविधान सभाले बनाएको संविधान अनुसार तिन वर्ष बिताइसकेपछि यहाँ एउटा खचपच आयो यो ठुलो खचपच हो अब यही खचपचकै बिचमा यी समस्याहरू समाधान गर्नको निम्ति पहल कदमी गरेर सबै राजनीतिक शक्तिहरूलाई एकै ठाउँमा ल्याएर हाम्रा सामाजिक क्षेत्रका समस्या सामाजिक क्षेत्रका समस्याहरू आर्थिक क्षेत्रका समस्याहरू अझ म तपाईँलाई के भन्छु भनेपछि आर्थिक क्षेत्रमा हामी धेरै खत्तम भएका छौँ म एउटा राजनीतिक अर्थशास्त्रको विद्यार्थीको हैसियतले भन्दाखेरि ईस्ट इंडिया कम्पनी आउ हिन्दुस्तानमा आउनुभन्दा अगाडि हिन्दुस्तानको जुन अवस्था थियो हाम्रो अवस्था त्यस्तै छ हेर्नु हेर्नुहोस् त हाम्रा राष्ट्रिय अर्थतन्त्रहरू ध्वस्त भएका छन् आयात बढिरहेको छ होइन जन, जन को को के अरे ऊर्जाशील जनशक्ति बाहिर गइरहेको छ रेमिटेन्सबाट हामी बाँचिरहेका हामी कति दिन बाँच्थ्यौँ यस्तो अवस्थामा कोरोनाको अवस्था हामीले देखेनौँ कोरोनाको कहर कति डर लाग्दो भयो यो कोरोनाका बेलामा पनि हामीले राष्ट्रिय अर्थतन्त्र निर्माण गर्ने सन्दर्भमा केही गर्न सक्थ्यौँ मेरो आफ्नो व्यक्तिगत अनुभव अभ्या अभ्यास के छ भनेपछि कोरोनाको कहर गाउँमा भन्दा सहरमा बढी भयो अहिले गाउँतिर हाम्रो बस्तीलाई आकर्षित गरेर लिएर गएको भए अर्थतन्त्र विकास गर्न सकिन्थ्यो म केही दिन अगाडि के अरे पाहाडी जिल्लाहरू घुम्न गएँ पाहाडीहरू जिल्ला घुम्न जाँदाखेरि तपाईँको साठी प्रतिशतभन्दा बढी हिजोका बस्तीहरू धोका लाएर निस्केका छन् जसले नेपाललाई नेपालीहरूलाई बच्चा आएको थियो त्यतातिर जान सक्छु त्यसो भएर मैले भन्न खोजेको कुरो चाहिँ हाम्रा राजनीतिक क्षेत्रका समस्याहरू हाम्रा संस्कारगत समस्याहरू हाम्रा सामाजिक समस्याहरू समाधान गर्ने सन्दर्भमा एकै ठाउँमा आएर एक ढिक्का भएर राष्ट्रिय नीति निर्माण गर्ने हो भने मलाई लाग्छ हामी धेरै छिटो विकास गर्न सक्छौँ त्यसपछि नेपालमा भएको जुन एउटा परिवर्तन छ तपाईँले हेर्नुहोस् त नेपालमा दुई हजार सात सालसम्म त निरङ्कुश एकतन्त्र जानिया शासन राणा शासन थियो आज सत्तरी वर्षको बिचमा हामी राणा शासनबाट हामी गणतन्त्रमा आइसक्यौँ संसारका कतिपय मुलुकहरू यहाँ आउनको निम्ति डेढ दुई सय वर्ष लागेको छ होइन ठिक छ ठिक छ डाक्टर साहब इतिहासका कुरा र अब सम्भावित विकास निर्माणका कुरा आफ्नो ठाउँमा छँदैछन् तर चुरी कुरा त कानेर के भइदियो भने अब हुने तेइस गतिले कस्तो निकास दिने भन्ने कुरा यहाँ महत्त्वपूर्ण विषय बन्यो कि यो महत्त्वपूर्ण सेतुमा अब ओलीले के कुरामा कुर्बानी गर्नुपर्छ प्रचण्ड माधवजीहरूले के कुरामा कुर्बानी गर्यो भने सही बिन्दुमा आउन सकिएला के भन्नुहुन्छ छ तपाईँ कुर्बानी एउटै कुरो गरे हुन्छ धेरै कुरो गर्नुपर्दा दुईवटा कुरा दुईवटा कुरा गरे हुन्छ एउटा कुरा आत्मकेन्द्रित भएर आफ्नो वरिपरि रहेका मानिसहरूका कुराका मात्र सोध्ने हो कि मेचीदेखि महाकालीसम्म मुस्ताङदेखि वर्सवारसम्मका सबै नेपाली जनताका समस्यालाई समाधान गर्नको निम्ति के गर्ने होइन एउटा त्यहाँनिर सोच्नुपर्ने कुरो छ अनि अर्को कुरो के छ भने नेपालको राजनीतिमा लामो के देखेपछि कथनी र करनीका बिचमा कहिले पनि तालमेल मिल्न सकेन कथनी र करनीका बिचमा तालमेल मिलाएर एउटा हार्मोनियमको तालबाट तल्लो तहदेखि ता माथिल्लो तहसम्म एकाकार भएर लिएर जाँदाखेरि जनसक्छ र अनि मैले अर्को कुरो के भन्छु भनिसकेपछि हेर्नुहोस् यो दुनियाँ जसरी मान्छेको जिन्दगी होइन उसको जन्म कसरी हुन्छ थाहा छैन उसको मृत्यु पनि कसरी हुन्छ थाहा छैन जीवनका यी दुइटा पक्षहरू कसैले भन्न सक्दैन त्यस्तै चाहिँ मेरो अनुभव मेरो अभावमा पनि यो दुनियाँ चल्न सक्छ भन्ने कुरो सबैले सोध्ने भने म नहुने भने केही पनि चल्दैन भनेर यहाँ अहिलेसम्म आएका छन् अहिले आएका घबन्डी पनि यसरी बिग्रेको म नभए पनि यो दुनियाँ चल्न सक्छ मैले सुनेको थिएँ संसारका कतिपय राजनेताहरू होइन गर्वित टुरा भएका मानिस पनि राजनेताहरू बनेका थिए त्यसरी बन्न सक्छन् नेपाली जनताहरू सक्षम छन् म त एउटा अंश मात्र हुँ भनेर सोच्ने भने सजिलै समाधान गर्न सकिन्छ होइन अब यस्तै उही के अरे दुर्योधन शैली दुर्योधन शैली र धृतराष्ट्र शैली दुर्योधन शैली धृतराष्ट्र शैली भनेको सकुनी शैली धृतराष्ट्र शैली भनेको के हो भनेपछि पावरमा मै नै रहनुपर्छ दुर्योधन शैली भनेको मभन्दा जान्ने यो दुनियाँमा कोही छैन भन्ने होइन होइन किनभने दोर्णाचार्यले युधिष्ठिर र दुर्योधनलाई एउटै प्रश्न सोधेछन् के सोधेछन् भनेपछि एउटै उस्तै उस्तै प्रश्न सोधे के भनेपछि युधिरलाई के भनेर सोधेपछि जौतो यो दुनियाँमा तिमीभन्दा अयोग्य मान्छे कोही छ कि खोजेर लिएर आऊ भनेर भने अनि धेर दुर्योधनलाई तिमीभन्दा योग्य मान्छे कोही छ कि खोजेर लिएर आऊ भनेर भने होइन अनि दुर्योधन फर्क आयो मभन्दा योग्य मान्छे यो दुनियाँमा कोही पनि देखिनु भनेर दुर्योधन आयो अनि युधिस्थिर के आयो भनेपछि मभन्दा अयोग्य मान्छे त मैले कोही पनि देखिनँ सबै मान्छे योग्य छन् भनेर भने हामीले युधिस्थिर जस्ता राज्यताको कल्पना नगरौँ अहिले यो अलि महान कुरो हो अलि माथिको कुरो हो तर के भनेपछि मभत्तिकै योग्य मान्छे पनि यो संसार चलाउन सक्ने नेपाल हाट्न सक्ने मान्छे छन् नेपाल आमाका सपुतहरू छन् मेरो अभावमा पनि यो दुनियाँ चल्न सक्छ भनेर विश्वास गर्ने भनेको समस्या छ केही पनि समस्या अब एउटा कुरा एउटा कुरा डक्टर साहब अब तपाईँ पुष्पलालको जीवनीमा विद्यावारीदे गरेको व्यक्ति पिएचडी डक्टर अफ फिलोसफी तर अहिलेका यी कम्युनिस्टको खोल खोलओ्नेहरू पुष्पलालको जीवनीको गहिराईमा तपाईँले गरेको अध्ययन विश्लेषण र विद्यावारीदे तपाईँले गरिरहँदाखेरि अहिले जुन कम्युनिस्ट भनाउँदाहरूलाई चाहिँ तपाईँ कम्युनिस्ट मान्ने कि नमान्ने प्रष्ट भाषामा बोलिदिनुहोस् अब यसो छ अब कस्तो छ भनेपछि मान्ने कि नमान्ने भन्ने कुरालाई कानेर आउँछ भनिसकेपछि यो कुनै पनि विषयहरू पूर्ण हुँदैन mm. र त्यसलाई बिस्तारै बिस्तारै सच्याउँदै जान्नुपर्ने हो अनि पूर्ण कम्युनिस्ट को छ भनेर भन्दाखेरि त त्यहाँ चाहिँ प्रश्न आउँछ तर मैले म एउटा पुष्पलालको बारेमा अध्ययन गरेको विद्यार्थी भएको नाताले पुष्पलालले नेपाल कम्युनिस्ट पार्टीलाई जसरी लिएर जान खोज्नु भएको थियो त्यसरी लिएर गएको भए आज यो हविगत आउँदैन थियो नेताहरूले प्रष्टभाषामा पुष्पलालले कमिटी प्रणाली मान गुटगत गतिविधि नगर होइन मेचीदेखि महाकालीसम्मका गाउँमा बसोबास गर्ने किसानका समस्याहरू हेर आत्मकेन्द्रित नहौ मुलुकलाई आ मुलुकलाई आत्मनिर्भर बनाऊ जनताको जीवनशैली जस्तो चला फरक नबन नेपाली जनसमाजका विशिष्टताहरूलाई अगाडि लैजाऊ तपाईँलाई मैले एउटा कुरा के बताइदिनु पर्छ यो यो टेलिभिजन माध्यमबाट भनेपछि नेपालमा दुईवटा कुराहरू कम्युनिस्टहरूले उठाएका हुने युरोपमा कम्युनिस्ट आउनुभन्दा पहिले उठेका हुन् तर नेपालमा दुईवटा कुरा के भनेपछि गणतन्त्रको कुरो पनि नेपालमा सङ्घ सङ्गठनात्मक हिसाबबाट कम्युनिस्ट पार्टीले उठाएको हो दुई हजार छ सालमा गठन भएको नेपाल कम्युनिस्ट ने ने सं पार्टीले जो पुष्पलालको नेतृत्वमा आएको हो अनि अर्को धर्मनिरपेक्षताको कुरो पनि नेपालमा कम्युनिस्ट पार्टीले नै उठाएको सुरुमा पुष्पलालले नै धर्मनिरपेक्षताको कुरो उठाउन यो कुरो युरोपमा सत्र सय उनानब्बेमा फ्रान्समा क्रान्ति भएर गणतन्त्र आयो अठार सय अडचालिसमा बल्ल कम्युनिस्ट पार्टीको घोषणापत्र आयो त्यसैले गणतन्त्र कम्युनिजम आउनुभन्दा पहिले नै युरोपमा आएको छ नेपालमा गणतन्त्रको कुरा कम्युनिस्ट पार्टीले नै उठाएको हो धर्मनिरपेक्षताको कुरो पनि युरोपमा अठार सय तिसतिरबाट उठेको हो तर नेपालमा धर्मनिरपेक्ष अहिले धर्मनिरपेक्षताको बारेमा धेरै कुराहरू उठेको छ पुष्पलालले के भन्नु हो भनेपछि धर्मनिरपेक्षता त हुनुपर्छ तर नेपाली जनताको धार्मिक आस्था र विश्वासलाई हेरेर र नेपाली जनताको आर्थिक समस्यालाई हेरेर विदेशी शक्तिहरूले विदेशी मेसिनेरीहरूले त्यसको दुरुपयोग गर्न सक्छन् र नेपालबाट विदेशी मेसिनेरीहरू निकाल्नुपर्छ भनेर पुष्पलालले नयाँ जनवादी कार्यक्रममा कष्ट पा, रूपमा भन्नुभएको छ नेपालका कम्युनिस्ट पार्टी त्यो अहिले देखिएन कुरो देखिएन मात्रै नेपालका कम्युनिस्ट पार्टीले धर्मनिरपेक्षताको कुरो गरे तर विदेशी मेसिनेरीहरू पर्छ भनेर कुनैले भन्न सकेको आफै मेसिनरी गुलाम भएर हेर्यो त प्रश्न छ हो त्यही भएर त्यसो भएर हामीले यो जुन समस्या आएको छ नेपालमा अहिले आएको राजनीति समस्यालाई म के गर्वका साथ भन्न सक्छु भनेपछि पुष्पलालले लेखेका राजनीतिक दस्तावेजको परिधिभित्र बसेर त्यसलाई इमान्दारीपूर्वक कार्यान्वयन गर्ने सङ्कल्प लिने भने यो समस्या समाधान हुन सक्छ यो समस्यामा के हुन्छ भनेपछि नेपालभित्रका सबै राजनीतिक शक्तिहरूलाई एकजुट गराएर लिएर जान सकिन्छ एकदमै निचोडमा डक्टर साहब हामीसँग समय अत्यन्त कम छ निचोडमा जसले यति बेला बुद्ध सामुदाय टेलिभिजन हेरिराख्नु भएको छ राजनीतिमा नेतृत्व गर्ने वर्गहरूले पनि हेर्नु भएको छ सायद अब निचोडमा तेइसको हारहारीमा छौँ हामी निचोडमा तपाईँ के भन्नुहुन्छ बुद्ध टेलिभिजन मार्फत बुद्ध टेलिभिजनको बाध्यबाट मैले के भन्छु भनेपछि नेपाली जनताले अघिल्लो निर्वाचनको माध्यमबाट विभिन्न राजनीतिक शक्तिलाई आफ्नो किसिमबाट जिम्मेवारी दिएका छन् त्यो जिम्मेवारी निर्वाहको निम्ति परीक्षा गर्ने समय तेइस गतेदेखि सुरु भएको छ त्यो तेइस गतेदेखिको सुरुवामा उनीहरूले एउटा जनतालाई केन्द्रबिन्दु बनाएर जनताको हितलाई केन्द्रबिन्दु बनाएर लोकतन्त्रलाई केन्द्रबिन्दु बनाएर विधिको शासनलाई केन्द्रबिन्दु बनाएर अगाडि बढ्न थाल्ने भने हामी यही मौकाबाट राम्ररी विकास गर्न जान सक्छौँ होइन त्यसलाई छोडेर पा कसरी पावरमा जाने त्रिडम मात्र गर्ने षड्यन्त्र मात्र गर्ने खुराफात मात्र गर्ने आत्मकेन्द्रित हुने गुटबाट चल्ने कुराहरू एबिसिडी चाहे जसले गरे पनि त्यसबाट हामी के जाउँ अझ बिग्रिएर जान्छौँ यहाँ व्यक्ति होइन प्रवृत्तिको मुख्य कुरो हो प्रवृत्तिलाई सचाउनु पर्ने कुरो हुन्छ प्रवृत्ति सचिने कि नसचिने भन्ने कुरो अग्नि परीक्षा यहाँनिर आएको छ महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म धन्यवाद दिन चाहन्छु मलाई पनि महत्त्व मलाई पनि मेरा विचारहरू तपाईँको लोकप्रिय टेलिभिजन माध्यमबाट सार्वजनिक गर्ने अवसर दिनुभयो त्यो अवसरको निम्ति यहाँलाई धेरै धेरै धन्यवाद आदरणीय दर्शक महानुभाव आज हामीले वर्तमान राजनीतिक परिस्थिति अब देखिने कानुनी जटिलता संवैधानिक जटिलता यावत सन्दर्भमा घनीभूत रूपमा छलफल गऱ्यौँ कुराकानी गऱ्यौँ आज हामीसँग हुनुहुन्थ्यो राजनीतिज्ञ कानुनविद् प्राध्यापक डाक्टर माधव पन्थे उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा रहेर साथ दिने मित्र नरेश अधिकारीलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आज चाहन्छु नमस्कार